नमस्कार दर्शक बिनहरु, तपाईले हेर्दिनुहुन्छ युट्युब च्यानल। यदि तपाईहरुलाई हाम्रो भिडियोहरु मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनु होला। आज हामी अब चाँडै नै आउन लागेको नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन हृदयभरी, त्यसै गरी प्रेम गीत 3। आज हामी यी तिनवटा फिल्मको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। कुरा सुरु गरौँ नेपाली कथानक चलचित्र प्रेम गीत 3 बाट। पछिल्लो समय प्रेम गीत 3 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। चर्चा यस कारणले पनि भइरहेको छ कि प्रेम गीत 1 र 2 सुपरहिट साबित भएको थियो। दर्शकबिनहरूले प्रेम गीत 1 र 2लाई एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि पनि प्रेम गीत 1 र 2ले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रेम गीत 3 फिल्मको पनि एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र प्रेम गीत 3मा हामीले फेरि पनि प्रदीप खड्कालाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। पछिल्लो समय प्रदीप खड्काको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। प्रदीप खड्काले नेपाली कथानक चलचित्र प्रेम गीत फिल्ममा अभिनय गरिसकेपछि पछाडि फर्केर हेर्न परेको छैन। प्रदीप खड्काद्वारा अभिनय चलचित्र प्रेम गीत 1 फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो। प्रेम गीत 1 हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर प्रदीप खड्काको एक्टिङलाई, त्यसै गरी प्रेम गीत 1 फिल्मको गीत सङ्गीतलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। नेपाली कथानक चलचित्र प्रेम गीत 1 फिल्म सुपरहिट साबित भएपछि प्रदीप खड्कालाई हामीले प्रेम गीत 2 फिल्ममा देख्न पाएका थियौँ भने प्रेम गीत 2लाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो भने प्रदीप खड्काको हालसम्म रिलिज भएको फिल्महरूमध्ये सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्म पनि प्रेम गीत 2 फिल्म पर्न सफल भएको थियो। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रेम गीत 3 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ भने प्रेम गीत 3 फिल्म अब चाँडै नै निर्माण हुने भएको छ। सन्तोष सेनले प्रेम गीत 3लाई निर्माण गर्दैछन् भने यो फिल्ममा हामीले मुख्य भूमिकामा प्रदीप खड्का, त्यसै गरी महानायक राजेश शर्मालाई देख्न सक्छौँ भने नायिका भने अहिलेसम्म फाइनल गरिएको छैन। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र प्रेम गीत 3 फिल्मको अब चाँडै नै छायाङ्कन सुरु हुने भनेको छ भने यो फिल्म चैत्र 28 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। पछिल्लो समय प्रेम गीत 3 फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा हामीले पहिलोचोटि महानायक राजेश शर्माल र प्रदीप खड्कालाई सँगै देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रेम गीत 3 फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। नेपाली कथानक चलचित्र प्रेम गीत 3 फिल्म हेर्नको लागि हजुरहरू कत्तिको एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। त्यसै गरी अब चर्चा गरौँ पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्मको बारेमा। यतिखेर सम्हालिन्छ कहिले मन फिल्मको धमाधम छायाङ्कन भइरहेको छ भने यो फिल्म भाद्र महिनामा देशव्यापी रूपमा रिलिज हुनुभएको छ। सम्हालिन्छ कहिले मन फिल्मलाई सुरसन थापाले डाइरेक्सन गर्दैछन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा आकाश श्रेष्ठ, पूजा शर्मा, त्यसै गरी नवनायक सोनाम तोपदेनलाई देख्न पाउने भएका छन्। पछिल्लो समय सम्हालिन्छ कहिले मन फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडी आकाश र पूजालाई मुख्य भूमिकामा देख्न सक्छौँ, जसको कारणले गर्दाखेरि पनि सम्हालिन्छ कहिले मन फिल्म पछिल्लो समय एकदमै धेरै चर्चामा रहिरहेको छ। सम्हालिन्छ कहिले मन फिल्म लभ स्टोरीमा आधारित रहनेछ। पछिल्लो समय पूजा र आकाशको एकदमै धेरै क्रेज, एकदमै धेरै फ्यान फलो, एकदमै धेरै डिमान्ड देख्न सक्छौँ। पछिल्लो समय यो जोडीको एकदमै धेरै चर्चा भइरहेको छ। यो जोडीलाई हामीले गत वर्ष रिलिज भएको नेपाली कथानक चलचित्र राम कहानी फिल्ममा मुख्य भूमिकामा देख्न पाएका थियौँ भने राम कहानी फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि पनि राम कहानी फिल्म सुपरहिट साबित भएको थियो। नेपाली कथानक चलचित्र राम कहानी फिल्म रिलिज भएको लामो समय भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि पूजा र आकाशका फ्यानहरू पूजा र आकाशद्वारा अभिनय चलचित्र सम्हालिन्छ कहिले मन फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन् भने यो फिल्म कहिले रिलिज हुन्छ भनेर एकदमै धेरै कमेन्टहरू गरिरहेका छन्। पछिल्लो समय पूजा र आकाशको एकदमै धेरै क्रेज भइरहेको छ भने यो जोडी 2075 सालको नम्बर 1 जोडी बन्न पनि सफल भएको थियो भने पछिल्लो समय यो जोडी एकदमै धेरै महँगो जोडी पनि रहेको छ।
नेपालका तनक चलचित्र राम कहानी फिल्म सुपरहिट साबित भएपछि आकाश र पूजाको पारिश्रमिक पनि एकदमै धेरै हाई भएको थियो। सम्हालिन्छ कहिले मन फिल्म खेल्नको लागि पूजा शर्माले 15 लाख पारिश्रमिक चार्ज गरेका थिए भने आकाश श्रेष्ठले 10 लाख पारिश्रमिक चार्ज गरेका थिए। यतिखेर सम्हालिन्छ कहिले मन फिल्मको धमाधम छायाङ्कन भइरहेको छ भने सम्हालिन्छ कहिले मन फिल्म खेल्दै गर्दाखेरि फेरि पनि पूजा र आकाशको पारिश्रमिक फेरि पनि हाई भइसकेको छ। पछिल्लो समय पूजा शर्माको पारिश्रमिक 20 लाखको हारारीमा रहेको छ भने आकाश श्रेष्ठको पारिश्रमिक 18 लाखको हारारीमा रहेको छ। पछिल्लो समय पारिश्रमिकको कारणले गर्दाखेरि पनि आकाश र पूजा एकदमै धेरै चर्चामा रहेका छन् भने अब आकाश र पूजाद्वारा अग्नि चलचित्र सम्हालिन्छ कहिले मन फिल्म चाँडै नै रिलिज हुने क्रममा रहेको छ भने 2076 भने आकाश र पूजाको 2 फिल्म रिलिज हुनु भएको छ। सम्हालिन्छ कहिले मन फिल्म त्यसै गरी पोइ पर्यो काले नेपाली कथानक चलचित्र पोइ पर्यो काले फिल्म चाहिँ कार्तिक महिनामा देशव्यापी रूपमा रिलिज हुनु भएको छ। यतिखेर नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्मको धमाधम छायाङ्कन भइरहेको छ। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल जोडी आकाश र पूजाद्वारा अभिनीत पछिल्लो चलचित्र सम्हालिन्छ कहिले मन फिल्म हेर्नको लागि हजुरहरू कतिको एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। अब चर्चा गरौँ पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र हृदयभरी फिल्मको बारेमा। पछिल्लो समय हृदयभरी फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको सुपरस्टार पल शाहलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि हृदयभरी फिल्म एकदमै धेरै चर्चामा रहेको छ। नेपाली कथानक चलचित्र हृदयभरी फिल्मको यतिखेर धमाधम छायाङ्कन भइरहेको छ भने यो फिल्ममा हामीले मुख्य भूमिकामा पल शाह त्यसै गरी नबनाएका श्रद्धा छेत्रीलाई देख्न पाउने भएका छौँ भने नेपाली कथानक चलचित्र हृदयभरी फिल्मको फर्स्ट लुक पोस्टर सार्वजनिक भएपछि दर्शकबिनहरूले यो जोडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ भने यो जोडीलाई फिल्ममा हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। नेपाली कथानक चलचित्र हृदयभरी फिल्मको यतिखेर धमाधम छायाङ्कन भइरहेको छ। पछिल्लो समय सुपरस्टार पल शाहको क्रेज फ्यान फलो डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। सुपरस्टार पल शाहको हालसम्म 4 फिल्म रिलिज भइसकेको छ भने ती 4 फिल्महरू ब्याक टु ब्याक सुपरहिट साबित भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पल शाहको क्रेज फ्यान फलो डिमान्ड एकदमै धेरै बढिरहेको छ भने पछिल्लो समय पल शाह एकदमै महँगा नायकको रूपमा पनि हामी देख्न सक्छौँ। सुपरस्टार पल शाहको फिल्म नआएको 13-14 महिना भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि पल शाहका फ्यानहरू पल शाहद्वारा अभिनीत नयाँ चलचित्र हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। पल शाहद्वारा अभिनीत पछिल्लो चलचित्र रहेको थियो चतुर्गते। नेपाली कथानक चलचित्र चतुर्गते फिल्म रिलिज भएको 13-14 महिना बितिसकेको छ भने हालसम्म पल शाहको कुनै पनि फिल्म रिलिज भएको छैन। अब चाँडै नै पल शाहद्वारा अभिनीत चलचित्र वीरविक्रम 2 फिल्म रिलिज हुने क्रममा रहेको छ। नेपाली कथानक चलचित्र वीरविक्रम 2 फिल्म जेठ 3 देशव्यापी रूपमा रिलिज हुने भएको छ भने पछिल्लो समय वीरविक्रम 2 फिल्मको पनि एकदमै धेरै चर्चा भइरहेको छ। पल शाहको फिल्म नआएको लामो समय भएको कारणले गर्दाखेरि पनि वीरविक्रम 2 फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ र वीरविक्रम 2 फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि वीरविक्रम 2 फिल्म एकदमै धेरै चर्चामा रहेको छ। नेपाली कथानक चलचित्र वीरविक्रम 2 फिल्म रिलिज भइसकेपछि पल शाहको हृदयभरी फिल्म आउने भएको छ। हृदयभरी फिल्म भाद्र महिनामा देशव्यापी रूपमा रिलिज हुने भएको छ। यतिखेर हृदयभरी फिल्मको धमाधम छायाङ्कन भइरहेको छ। हजुरहरू हृदयभरी फिल्म हेर्नको लागि कतिको एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल यी 3 फिल्म हृदयभरी सम्हालिन्छ कहिले मन त्यसै गरी प्रेम गीत 3 नेपाली कथानक चलचित्र हृदयभरी फिल्ममा हामीले पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको नायक पल शाहलाई देख्न सक्छौँ भने प्रेम गीत 3 हामीले सुपरस्टार प्रदीप हड्कालाई देख्न सक्छौँ भने सम्हालिन्छ कहिले मन फिल्ममा पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडी पूजा र आकाशलाई देख्न सक्छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय हृदयभरी प्रेम गीत 3 त्यसै गरी सम्हालिन्छ कहिले मन फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यी 3 फिल्ममध्ये हजुरहरू कुन फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक
क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त धन्यवाद।